माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई प्रधानमन्त्री बनाउन महत्वपूर्ण भूमिका निर्वाह गरेको एमालेलाई 2 महिनामै धोका दिए। उनले सहमति विपरीत नयाँ गठबन्धन बनाएर नेपाली कांग्रेसका तर्फबाट राष्ट्रपतिको साझा उम्मेद्वार खडा गरे। नयाँ गठबन्धनमा सहभागी नगराइएको असन्तुष्टि स्वरूप राप्रपा सरकारबाट अलग भए। प्रधानमन्त्री दाहालले एमालेले पनि सरकार छाडोस् भन्ने चाहेका छन्, तर एमाले सरकारबाट अलग भएको छैन। पार्टी अध्यक्ष केपी ओलीले सार्वजनिक रूपमै दाहालले आफूमाथि धोका दिएको भन्दा पनि एमाले सरकारमै बसिरहेको छ। शनिबार पार्टी उपाध्यक्ष सुभाष नेमाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेर पार्टी कार्यालय च्यासलबाट बाहिर निस्कँदा एमाले अध्यक्ष केपी ओलीको आत्मविश्वास गलिसकेको थिएन। उनले 8 दलीय नयाँ गठबन्धनलाई लक्षित गर्दै प्रधानमन्त्री निवासमा चिया खान भेला भएका दल सबै भोटमा नबदलिने भन्दै हियाउन भ्याए। ओली सदाभन्दा फरक नम्र सुनिए। समस्यै छैन, हामीले पुस 10 गते नै सहमति गरेका छौँ। अब अलिकति प्रचण्डजीले के अप्ठ्यारो पर्यो, मलाई के पर्यो, दबाब पर्यो भनिराख्नु भएको छ, तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने हामीलाई लगभग यकिनै छ। एमालेले ढिलो गर्यो, उतापट्टि 62% मत भएको उतातिर पुगिसक्यो पनि भनिरहेको छ। कसले गनेछ? उहाँहरूले 8 दलको सर्वे गरिरहेको छ। दल गनेको कि भोट गने? 8 दलको त 8 दल कहाँ 8 दलको समर्थन थियो? 8 दललाई बोलाएको थियो, चिया खाना बोलाएको जति सबै भोट हुन्छ। तर 24 घण्टा नबित्दै तिनी ओली फतक्कै गलेका छन्। उनी प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध पुरानै शैलीमा प्रस्तुत भएका छन्। ओलीले दाहालमाथि हातमा चक्कु लिएर फूल बोकेको भ्रम छर्न खोजेको आरोप मात्र लगाएनन्। दाहाललाई बिरालोको संज्ञा दिई ठूलो कचौरामा दुध र भात देखेपछि छिमेकीको घरमा गएको भनेर भडास पोख्न समेत भ्याए। पुष्पकमल दाहालजीको बेग्लै छ, उहाँ बोल्नुहुन्छ, भाषा बेग्लै गर्नुहुन्छ, काम अर्कै। हेर्नु देब्रेपट्टि हुन्छ, निशाना दाहिनेपट्टि हुन्छ। अस्तिका दिनसम्म पनि मसँग छकाउने भाषा, यद्यपि मैले पुष्पकमल दाहाललाई नचिनेको होइन, तर मैले सुनिरहेँ उहाँको कुरा। उहाँले मलाई छकाइरहनु भयो। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो, मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपरोस्, मैले फुल लिएको हो हातमा, यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न, छकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो हो? 24 घण्टा नबित्दै ओलीको बोली त्यसै फेरिएको होइन। 8 दलीय गठबन्धनका तर्फबाट राष्ट्रपतिमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई अघि सारेपछि प्रधानमन्त्री दाहालले शनिबार बालुवाटारबाट सार्वजनिक रूपमै एमाले प्रतिपक्षमा गइसकेको भने, जबकि एमाले तत्कालका लागि सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय बिहान मात्र गरेको थियो। दाहालले एमाले र राप्रपासँगको गठबन्धन निकै तितो भएको भन्दै 8 दलीय गठबन्धन बनेको अवस्थामा अब सरकारमा फेरबदल हुन्छ समेत भने। अर्थात् उनले एमालेलाई सरकारमा राख्न नचाहेको स्पष्ट सन्देश दिए। एमाले पनि अब कतै जान सक्ने स्थिति छैन हो, प्रतिपक्षमा जान सक्नुहुन्छ उहाँहरू, करिब जानुभयो, सरकार नयाँ बन्छ, पुनर्गठन हुन्छ आदि इत्यादि। तर फेरि पनि एमालेको सभामुख त हुनुहुन्छ, उहाँहरू त्यहाँबाट फुत्किएर जान सक्ने स्थिति त हुँदैन। त्यही कारण मैले यस अर्थमा मैले हिजो 8 दलले नेपाली कांग्रेसलाई राष्ट्रपतिमा सहमति गर्नु, यो 8 दलको मात्रै सहमति होइन, यो सिंगै राष्ट्रकै सहमति हो, आम नेपाली जनताकै सहमति हो भन्ने मैले ठानेको छु। दाहालको शनिबारको अभिव्यक्ति विरुद्ध ओलीले आइतबार आफ्नै लवज र भाव भङ्गिमामा आक्रोश त पोखे, तर सत्ता छाड्छौँ भन्न सकेनन्। जबकि ओलीकै चाहनामा सरकारमा सामेल भएको राप्रपाले नयाँ गठबन्धनमा आफूलाई सहभागी नगराइएको असन्तुष्टि स्वरूप दाहालको साथ छोडिसकेको छ। उसले प्रधानमन्त्रीलाई दिएको समर्थन पनि फिर्ता लिइसकेको छ। आफैले प्रधानमन्त्री बनाएका दाहालले धोका दिएको भनेर सार्वजनिक रूपमा पार्टी अध्यक्ष ओलीले भनिसक्दा पनि एमाले सरकारबाट बाहिरिने निर्णय गर्न नसक्नुलाई उसको सत्ता लिप्साका रूपमा लिएको छ।
एमाले सरकारबाट तत्कालै नबाहिरिनुको कारण भने नभएको होइन। पुरानै गठबन्धन बेउतिएर एमालेका नेमुवाङ निर्वाचित हुने सम्भावना देखिँदैन। एमाले पनि आश मारेको छ, तर दाहालले एमालेलाई धोका दिएको सन्देश छर्लङ्ग होस् भन्ने ओलीको चाहना देखिन्छ। एमाले राष्ट्रपतिको निर्वाचनपछि मात्रै सरकारलाई दिएको समर्थनबारे निर्णय लिने भनेको छ। विश्लेषकका अनुसार त्यसो भन्नुको अर्थ दाहाल आफैले एमालेका मन्त्री हटाउन् भन्ने हो। त्यसो गर्दा दाहालले धोकाको राजनीति गर्छन् भन्ने तथ्य पुष्टि हुने एमालेका नेताहरूको बुझाइ छ। 2 महिनामै समीकरण परिवर्तन हुनुमा दाहालको अस्थिर राजनीतिक चरित्रले मात्र काम गरेको छैन, संसदभित्रको सङ्ख्याले पनि काम गरेको छ। कुनै दलको बहुमत नभएको संसदमा आफ्नो सहजताको आधारमा गठबन्धन फेरबदल गर्नु अन्यथा होइन। कुन दललाई हात लिँदा आफ्नो सरकार सुरक्षित हुन्छ भनेर प्रधानमन्त्रीले बाटो हेर्नु स्वाभाविक नै हो। विगतका अभ्यासले पनि यही भन्छ। अर्को कुरा, दाहालले आफैलाई प्रधानमन्त्री बनाएका दललाई छोडेर नयाँ दलको गठबन्धन बनाउनुको एउटा कारण ओली पनि हुन्। ओलीले सुपर प्रधानमन्त्री हुन खोजेपछि जुनसुकै बेला अप्ठ्यारोमा पर्न सक्ने देखेर दाहालले नयाँ गठबन्धन बनाएका हुन्। पुरानो गठबन्धन भत्किएर राजनीति नयाँ अध्यायमा अघि बढ्दा एमाले सरकारमै रहिराख्नु र प्रधानमन्त्री दाहालमाथि खनिनुलाई विश्लेषकले आश्चर्यको रूपमा हेरेका छन्। यसले एमाले सत्ता बाहिर बस्नै सक्दैन, जुनसुकै अपमान र गाली सहेर सरकारमा रहन चाहन्छ भन्ने सन्देश गएको छ। अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले परराष्ट्र मन्त्री बिमला राई पौडेलको जेनेभा भ्रमण रोकिदिएका छन्। प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदको 52औं सत्रमा सहभागी हुन आज साँझ जेनेभा जानु अघि परराष्ट्र मन्त्री पौडेलको भ्रमण रोकेका हुन्। उक्त सत्र फागुन 15 देखि चैत 13 सम्म चल्नेछ। नेपाल अहिले मानवाधिकार सुरक्षा परिषदको सदस्य पनि हो। प्रधानमन्त्री कार्यालयबाट भ्रमणमा नजानका लागि फोन जाँदा मन्त्री पौडेल विमानस्थल जाने तयारीमा थिइन्। उनी नेकपा एमालेकी हुन्। 8 दलको नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्री दाहालले मन्त्री पौडेलको भ्रमणमा रोक लगाएका हुन्। उनले आज बिहान मन्त्रालयमा पत्रकार सम्मेलन गरी मानव अधिकार परिषदको 52औं सत्रमा नेपालले राख्ने विषयबारे जानकारी दिएकी थिइन्। मन्त्री परिषदको फागुन 4 गते बसेको बैठकले मन्त्री पौडेल नेतृत्वको प्रतिनिधि मण्डललाई फागुन 15 देखि 18 गतेसम्म जेनेभा भ्रमण गर्न स्वीकृति दिएको थियो। एमाले सरकारमा रहिरहेकै अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली रोषपूर्ण टिप्पणीमा उत्रिएका छन्। परराष्ट्र मन्त्री विदेश भ्रमणमा निस्कनै लाग्दा प्रधानमन्त्रीले रोकेका छन्। सत्ता गठबन्धनका घटक एक अर्काप्रति प्रतिशोधपूर्ण शैलीमा प्रस्तुत भइरहेका बेला राष्ट्रपति चयनका लागि एक ठाउँमा उभिएका 8 राजनीतिक दलको बैठक बालुवाटारमा भर्खरै सम्पन्न भएको छ। यसबारे थप जानकारी दिन ग्यालेक्सी संवाददाता सृजना घिमिरे बालुवाटारबाट प्रत्यक्ष सम्पर्कमा छन्। सृजनाजी, सत्ता गठबन्धनका प्रमुख 3 दललाई बाहिर राखेर बनेको यो 8 दलीय गठबन्धनको बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले के निर्णय गर्यो? नवराजी, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको चर्चा चलिरहेको समयमा मौजुदा गठबन्धनबाट अलगिएर यहाँले भने जस्तै 8 दलीय गठबन्धन बनेको छ र ती दलहरूको बैठक भर्खरै सकिएको छ। बैठक सकिएसँगै अहिले सबै नेताहरू बाहिरिने क्रम सकिसकेको छ र मैले प्राप्त गरेको जानकारी अनुसार आजको बैठक विशेष गरी राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमै केन्द्रित रहेको थियो र अब आफ्नो तर्फबाट उम्मेदवार रहेका रामचन्द्र पौडेलका पक्षमा अधिकतम भनौँ धेरैभन्दा धेरै मत सङ्कलनका लागि कसरी प्रचार प्रसार गर्ने र सर्वसम्मतिको वातावरण बनाउन के कसरी अगाडि जान सकिन्छ भनेर आजको छलफल केन्द्रित रहेको भन्ने जानकारी हामीले पाएका छौँ। यो सँगसँगै आजको बैठकले चाहिँ 8 दलहरूबाट एक जना फोकल पर्सन तोक्ने र ती 8 जनाले चाहिँ आगामी फागुन 18 गते सङ्घीय सांसदहरूलाई प्रशिक्षण दिने निर्णय भएको छ। सँगसँगै 19 गते 7वटै प्रदेशमा 7 प्रदेशका सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम को आयोजना गर्ने निर्णय पनि गरेको छ आजको यो बैठकले। यसमा चाहिँ विशेष गरी राष्ट्रपतिको निर्वाचनमा के कसरी भोट हाल्ने, भोट क्रस हुन सक्ने अवस्था आउन नदिन, आफ्ना सांसदहरूलाई कसरी सचेत गराउने भन्ने लगायतका विषयहरूमा नै ती छलफल र ती अभिमुखीकरण कार्यक्रम केन्द्रित हुने भन्ने जानकारी मैले पाएको छु। 8 जना फोकल पर्सन प्रत्येक दलबाट एक जना तोकिने भन्ने
जानकारी पनि पाएको छु। ती दुई सत्रमा दुई ठाउँमा सङ्घीय र प्रादेशिक सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम सकिसकेपछि 24 गते संयुक्त रूपमा सङ्घ र प्रदेशका दुवै सङ्घ र प्रदेशका सांसदहरूलाई नै एक ठाउँमा राखेर प्रशिक्षण दिने कार्यक्रम पनि आफूहरूले बनाएको भनेर जानकारी मैले पाएको छु। यो निर्णय भएको भन्ने जानकारी पनि पाएको छु। आजको बैठक विशेष गरी राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अझ बढी राष्ट्रपतिको निर्वाचनमा केन्द्रित रहेको भन्ने जानकारी मैले पाएको छु। सृजनाजी, यो सँगसँगै यो आकस्मिक रूपमा जसरी यो गठबन्धन बन्यो आठ दलको, यसमा सरकारमा एमाले रहिरहने अडान लिएर बसेको जुन खालको प्रतिक्रिया नेकपा एमाले दिएको छ, यो अडानलाई लिएर यो नयाँ समीकरणको बुझाइ र रणनीति कस्तो छ, के देखिन्छ? आजको बैठकमा यस विषयले खासै प्राथमिकता अथवा भनौँ छलफलको विषय बनेन भन्ने जानकारी मैले पाएको छु। यद्यपि नेताहरूले अब नयाँ तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने कोडबाट टिप्पणी भने गरिरहेका छन्। आजको बैठकमा यस विषयले मूलभूत रूपमा प्रवेश नपाएको अवस्था रहे पनि अब नयाँ तरिकाबाट कसरी जान सकिन्छ राष्ट्रपतिको निर्वाचनसम्म भने अहिले जे छ त्यसलाई नै अगाडि बढाउनु उचित हुन्छ भन्ने लगायतको विषयमा पनि छलफल भएको थियो भन्ने जानकारी मैले पाएको छु। केही समय अघि मैले माओवादी केन्द्रका महासचिव देव गुरुङसँग कुराकानी गरेको थिएँ, जो बैठकमा सहभागी पनि हुनुहुन्थ्यो आजको बैठकमा। उहाँले एमाले सरकार छाडी नसकेको अवस्थामा अब अरूलाई सरकारमा भित्राउने, मन्त्री परिषद पुनर्गठन गर्ने लगायतका विषयमा छलफल हुन सक्ने अवस्था नरहेको भन्दै एमाले के गर्छ त्यो आफूहरूले हेरेर बसेको भनेर पनि प्रतिक्रिया दिएका छन्। अन्य दलहरूको पनि प्रतिक्रिया त्यही छ। नेपाली काङ्ग्रेस पनि तत्काल आफूहरू सरकारमा सहभागी हुने विषयमा केही नसोचेको भनेर जानकारी दिएको छ, प्रतिक्रिया दिएको छ। मैले केही समय अघि काङ्ग्रेसका नेताहरूसँग पनि कुराकानी गरेको थिएँ। जनमत पार्टी अनि नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टीहरूले पनि आफ्नो तरिकाले उपयुक्त समयमा सरकारमा जाने विषयमा सामूहिक रूपमा निर्णय गर्ने 8 दलहरू बीच नै छलफल गरेर भनेर प्रतिक्रिया दिएका छन्। तर केही बेर अघि मात्रै प्रधानमन्त्री दाहालले परराष्ट्र मन्त्रीको जेनेभा भ्रमण जानबाट रोकेको खबर छ। यसले चाहिँ के सङ्केत गर्छ? विशेष गरी यहाँले भने जस्तै नवराजी, आज परराष्ट्र मन्त्री विमला राई पौडेल जो जेनेभामा हुने मानवाधिकार सम्बन्धी एउटा विशेष महत्त्व राख्ने एउटा फोरममा सहभागी हुन र नेपालका तर्फबाट जुन यो शान्ति प्रक्रिया अनि मानवाधिकारको स्थितिका सम्बन्धमा विश्वलाई नै अवगत गराउने एउटा उपयुक्त फोरम मानिएको थियो। यो फोरमलाई त्यहाँ भाग लिन परराष्ट्र मन्त्री जाँदै गर्दाखेरि प्रधानमन्त्री दाहालले अन्तिम समयमा आएर उहाँको भ्रमण रोकिदिनु भएको छ। मैले प्राप्त गरेको जानकारी अनुसार माओवादी केन्द्रका महासचिव देव गुरुङसँग नै मैले जानकारी लिने प्रयास गरेको थिएँ। सँगसँगै प्रधानमन्त्री दाहालको सचिवालयका केही सदस्यहरूसँग, केही कर्मचारीहरूसँग पनि मैले जानकारी लिने प्रयास गरेको थिएँ किन रोकियो भनेर। उनीहरूबाट प्राप्त भएको प्रतिक्रिया अनुसार विशेष गरी यो शान्ति प्रक्रियासँग सम्बन्धित विषय भएको हुनाले, मानवाधिकारको विषयसँग सम्बन्धित भएको फोरम भएको हुनाले शान्ति प्रक्रिया र मानवाधिकारसँग सम्बन्धित रहेर अलिक बढी जो जानकार छन् तिनै व्यक्तिलाई पठाउन प्रधानमन्त्रीले चाहेको भन्ने प्रतिक्रिया मैले पाएको छु। र मैले पाएको अर्को जुन जानकारी छ त्यो चाहिँ सरकारका तर्फबाट प्रधानमन्त्री दाहालले गोविन्द बन्दी जो योभन्दा अगाडि सरकारमा कानुन मन्त्री रहिसकेका थिए उनलाई त्यो फोरममा प्रधानमन्त्रीले पठाउन चाहेको भन्ने जानकारी मैले पाएको छु। देव गुरुङले पनि त्यसलाई पुष्टि गरिसक्नु भएको छ। यद्यपि अरूसँग भने मैले कुरा गर्न पाएको छुइनँ। उहाँलाई कानुनी सल्लाहकारका रूपमा अलावा चाहिँ जसरी अन्तिम तयारीमा जुन भ्रमणमा जानका लागि अन्तिम तयारी गरिरहनु भयो कि परराष्ट्र मन्त्रीको भ्रमण रोक्ने बारेमा नेकपा एमालेको प्रतिक्रिया चाहिँ के छ, केही बुझ्न पाउनु भएको छ यहाँले? परराष्ट्र मन्त्री आफैसँग पनि मैले केही समय अघि कुराकानी गरेको थिएँ। उहाँले यति महत्त्वपूर्ण विषयहरू उठाउन लागि यो फोरममा जानलाई रोक्नुलाई चाहिँ एकदमै आफूलाई असहज परिस्थिति सँगसँगै नेपालले एउटा अवसर गुमाएको रूपमा लिएको छु भनेर भनिरहनु भएको छ। सँगसँगै एमालेका केही नेताहरूले पनि नेकपा एमालेका तर्फबाट जसरी सरकारमा रहेका मन्त्रीहरूलाई गरिएको यो व्यवहारले चाहिँ आफूहरूको अपमान भएको महसुस आफूहरूले गरेको र सरकारसँग झन्झन दूरी बढ्ने स्थिति यसले पैदा गरेको भनेर प्रतिक्रिया दिएका छन्। नवराजी, अलिकति मैले जोड्न चाहेँ, जुन परराष्ट्र मन्त्रीको जेनेभा भ्रमण मात्र रोकिएको छैन। मैले प्राप्त गरेको जानकारी अनुसार आगामी शुक्रबार प्रधानमन्त्री पुष्पकमल
दाहाल आफै कतार जहाँ अविकसित मुलुकहरूको राष्ट्रिय सम्मेलन हुँदैछ, अविकसित मुलुकहरूको सम्मेलन हुँदैछ, त्यो सम्मेलनमा प्रधानमन्त्री दाहाल आफै जाने कार्यक्रम रहेकोमा त्यो कार्यक्रममा पनि प्रधानमन्त्री दाहाल नजाने भन्ने जानकारी मैले पाएको छु। प्रधानमन्त्री दाहालले आफ्नो तर्फबाट अन्य कोही मन्त्रीलाई पठाउने तयारी गरिरहेको भन्ने सूचना मैले पाएको छु। यद्यपि यस विषयमा सरकारका तर्फबाट आधिकारिक जानकारी त आएको छैन, तर सरकारमै रहेका केही मन्त्रीहरूले भने प्रधानमन्त्री दाहाल आफू पनि नजाने लगभग टुङ्गो लागिसकेको र अरू कसैलाई पठाउने विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। धन्यवाद सृजनाजी। परराष्ट्र मन्त्रीलाई उनी थिइन् हाम्रा ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे बालुवाटारमा बसेको 8 दलीय गठबन्धनको बैठकको विषयमा जानकारी गराउँदै।